नमस्कार यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ देवेश शाह उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ स्वतन्त्र प्रकृतिको उहाँको छवि पनि छ आज म उहाँसँग समसामयिक पछिल्लो विकसित राजनीतिक घटनालाई केन्द्रमा राखेर रा। विश्लेषणात्मक र रा सूचनामूलक ढङ्गले विषयलाई पस्कने उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ सर्वप्रथम म उहाँलाई स्वागत गर्छु सर स्वागत छ आइत कार्यक्रममा धन्यवाद अब तपाईँसँग आज फेरि एउटा मौका जुड्यो यस्तो सन्दर्भमा यो पछिल्लो यसो अवस्था हेर्दा एउटा तरल स्थितितर्फ हुनुहुन्छ भलै सरकार चलाउनेहरू जनमत प्राप्त भएको भन्नेहरू ठुला दुई राजनैतिक दल नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दल संसदमा छ दोस्रो ठुलो दल एमाले दुईटा मिलेर आगामी चौरासीसम्मको सात बुझ्दै सहमति सार्वजनिक पनि गरेका छन् दुई वर्ष एउटाले चलाउने सरकारको नेतृत्व गर्ने मिलिजुली जाने अनि बाँकी डेढ वर्ष फेरि अर्कोले चलाउने अर्थात् काङ्ग्रेसले चलाउने चुनावसम्म जाने सके संविधान संशोधन गर्ने सुशासन कायम गर्ने यावत यावत अर्थात् बलियो सरकार हो यो काङ्ग्रेस र एमाले जनका नेताहरू बारम्बार फलागेका छन् त्यसलाई सहयोग गर्ने साना तिना भुरे पार्टीहरू सहयोगी छन् सातवटा दल अरू उन यी समग्रमा सातवटा दलको सरकार छ तर यत्रो ठुलो बलियो भनिएको दल जसको नेतृत्व केपी शर्मा ओली एमाले मार्क्सवादी लेनिनवादीको अध्यक्षले नेतृत्व गरिरहेको चौथो पटक उनीलाई पहिलो पटक प्रधानमन्त्री भएको मधुमास पिरियड सकियो अर्थात् सय दिन नाग्यो उनीले धेरै आशा गरे भारतबाट अर्थात् दिल्लीबाट निमन्त्रणा आउँछ कुरी बसी पर्खे भारतीय विदेश सचिव आए नेपालका परराष्ट्र मन्त्रीलाई भारत पठाए अथवा उहाँ आफै जानु गइन् उनी आफै गइन् त्यहाँ एस जयशङ्करलाई मात्रै उनले भेटिनन् प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि भेट्ने अवसर प्राप्त भयो अर्थात् उच्च महत्त्व दियो त्यहाँ पनि केपी ओलीजीको निम्तो लिएर उनी गइन् केपी ओलीले नरेन्द्र मोदीलाई नेपाल आगमनको लागि निमन्त्रणा लिएर गयौँ त्यसभन्दा पहिले नै पनि भारतीय विदेश सचिव नेपाल आउँदा विदेश सचिव मार्फत पनि प्रधानमन्त्री केपी शर्मा ओलीले मोदीलाई निमन्त्रणा गरे र भगीरथ प्रयत्न पश्चात केपी शर्मा ओलीले नरेन्द्र मोदीलाई युएनजिएको युनाइटेड नेसन जनरल एसेम्ब्लीको एउटा सामान्य एउटा भेटघाट उनले गरे त यी समग्र उनको प्रयत्नका बावजुद पनि भारतले पटक केपी शर्मा ओलीलाई निमन्त्रणा गरे उनको आशा अब मरेको जस्तो देखिन्छ र उनी अब मङ्सिरको बुझेअनुसार उनकै निकटका सञ्चार माध्यमहरूले प्रचार गरे अनुसार एमाले वृत्तबाट भएको प्रचार छ मङ्सिरको दोस्रो साता वा त्यो घर्केपछि मङ्सिरको बिचबिचमा बीज उनी चिन जान सक्ने सम्भावनाको प्रचार भएको छ तपाईँको विचारमा नि तपाईँ अलिक स्वतन्त्र ढङ्गले बुझ्ने प्रयत्न गर्नुहुन्छ प्रश्न अलि मेरो लामो भयो के कारण दिल्लीले केपी शर्मा ओलीलाई बोलाएन के होला र उनी चिन जाने प्रयत्न गरिरहेको बुझ्नमा आउँछ यसको पछाडिको लुकेको मूल तत्त्व के हुनसक्छ सन् अब हामी कहाँ एउटा परम्परागत मिथ के छ भने नेपालमा प्रधानमन्त्री नियुक्त भएपछि उसको पहिलो विदेश भ्रमण परराष्ट्र भ्रमण दिल्लीबाट नै सुरु हुने परम्परा रहँदै आयो छयालिसको पछि त्यो भए पछिको अब त्यसमा प्रचण्डले त्यसलाई एउटा बहाना गरेर चिन भ्रमण गरेका थिए तर त्यो राज राजनीतिक भ्रमण होइन म त यसैमा गएको थियो हो त अब यो अहिले के देखिन्छ भने यो सरकार गठन कसरी भयो होइन यस यदि हामी ओलीजीलाई किन निम्त्याइरहेको छैन त भारत किन यस्तो उदासीन किन देखिन्छ भन्नेमा जाने हो भने यो सरकार गठन किन भयो कसरी आयो भन्ने विषयतर्फ हामी जानुपर्ने हुन्छ मलाई लाग्छ यो वर्तमान संसदको निर्वाचनपछि जुन एउटा गठबन्धन कङ्ग्रेस माओवादी लगायतको एउटा गठबन्धन बनेको थियो त्यो गठबन्धनलाई प्रचण्डलाई प्रधानमन्त्री बनाउने विषयमा कङ्ग्रेसले सहमति नजनाएपछि प्रचण्ड उता लहसिएर ओली ओलीसँग मिलेर फटाफट उहाँले सरकार बनाउने काम सुरु गर्नुभयो जबकि त्यस त्यसवखत पनि कङ्ग्रेस र एमाले मिलेर सरकार बन्ने एउटा प्रयास भएको थियो तपाईँलाई स्मरण होला देउवाजीको भनाइअनुसार उहाँ ओलीजीको फोनलाई प्रतीक्षा गरिरहनुभयो पाँच बजेसम्म त आ, हो यो पाँच बजेको समय घुर्किएपछि हामी बसेर गरौँला उता ओलीजीले सरकार गठन गरिहाल्नु त्यो सरकार गठन भएदेखि नै कङ्ग्रेसलाई कतै न कतै एउटा छटपटाहट थियो र फेरि त्यसमा राजनीतिक आन्तरिक र बाह्य खेल भनौँ होइन त्यो गरेर सरकार परिवर्तन गरियो र कङ्ग्रेस प्रवेश गऱ्यो एमालेको बहिर्गमन भयो

सत्ता नभई बाँच्न गाह्रो छ त्यसकारण सबै त्यसमा रहन्छ जे होस् अब यो सरकार जुन अहिले गठन भएको छ त्यसमा दुईवटा स्वार्थ मिलेको अवस्था छ एउटा त के भयो भने आ... यहाँले भन्नुभयो अनि काङ्ग्रेसमा छटपट्टि भयो पछि फल त फेरि प्रचण्डजीलाई ग्रहण गर्यो अनि फेरि प्रचण्डले फेरि तेस्रो पटक फेरि अर्को जम्प गरे उनी फेरि पुगे खड्गवलीको काखमा त्यो चाहिँ किन नि अनि कसरी फेरि यो स्थिति बन्यो यो जो यो अहिले काङ्ग्रेस र एमआलए बिचको जुन सहयात्रा छ यो कसरी बन्यो यो दुइटै पार्टलाई जोड अब यहाँ नेपालको राजनीतिमा थोर बहुत अब बाहिरको खेल त भइरहन्छ यो हामीसँग यो यसलाई हिडेन ट्रुथ भनौँ न होइन यो यस्तो सत्य हो सबलाई थाहा छ तर अदृश्य सत्य अदृश्य सत्य यो तर, सत्य छ तर अदृश्य छ जुन कङ्ग्रेसले जुन सरकार बनायो मतलब एमालेलाई निकालेर कङ्ग्रेसले जुन सरकार बनायो एमालेलाई माओवादीसँग राखेर बनाएको सरकार जुन थियो त्यो जुन शक्तिले त्यो सहयोग गरेको थियो त्यो शक्ति आफूलाई त्यहाँबाट एब्सेन्ट भएको फिल गर्यो होइन त्यसले फेरि कङ्ग्रेसलाई त्यहाँ छिराएर फेरि सरकार बनायो फेरि एउटा फोर्स त्यहाँबाट एब्सेन्ट भयो अनि त्यसपछि एउटा एउटा नयाँ परिदृश्य सिर्जित गरेर कङ्ग्रेस र एमालेको सरकार बनाएर त्यहाँ म त्यहीँ आउँदै थिएँ दुवैको स्वार्थ मिल्न गयो थोरै पश्चिमा प्रभाव वृद्धि गराउने थोरै पश्चिमा प्रभाव वृद्धि गराउने र तपाईँलाई स्मरण होला रवि लामे छाने गृहमन्त्री हुँदा कङ्ग्रेस र एमालेका नेता शीर्षस्थ नेतृत्वको सँग जोडिएर केही गम्भीर विवादित मुद्दाहरू उठान भएका थिए गृहमन्त्रीको रूपमा रवि लामे छानेले फाइल खोल्छु लगायतका विभिन्न विषयहरू संसदमै बोलेका हुन् होइन यो दुइटै स्वार्थ मिल्न गयो त्यहाँ किनभने राजनीतिमा एउटा चिज के हुन्छ जीवरामजी जे विषय पब्लिकमा बढी पपुलर छ जे मुद्दाहरू पब्लिकमा बढी पपुलर छ त्यसलाई सत्तामा पुगेपछि राजनीतिक दलले आफ्नो फेभरमा क्यास गराउँछ अहिले नेपाली राय नेपाली समाजमा सहकारी प्रकरण गिरिबन्धु प्रकरण र भुटानी शरणार्थी प्रकरण यो तिनवटा जुन मुद्दा छ त्यो विवादास्पद रूपमा यो नेपाली समाजले यसलाई अनुमोदन गरेको छ आम नेपाली समाजको बुझाइ आम नेपाली जनताको बुझाइमा यो तिनवटा मुद्दामा केही न केही भएको छ चा। यसको छानबिन हुनै पर्छ भन्ने एउटा धारणा छ अब यो धारणा त स्थापित छ होइन र सहकारी, पर। सहकारी पर। यो तिनवटा प्रकरण स्थापित भइसकेपछि अब यसलाई कसरी क्यास गराउने क्यास गराउनको लागि तरिका के छ भने अब सहकारी प्रकरणमा एउटा पक्ष जोडिएको छ जुन जो अहिले अन्डर ट्रायल छ अन्डर ट्रायल छ अरू पक्षलाई त छोएको छैन अरू पक्ष होइन सहकारी प्रकरणमा अरू पक्ष जो छ सहकारी प्रकरणसँग जोडिएका जो व्यक्तिहरू छन् त्यो जुनसुकै पार्टीमा भए पनि तिनलाई शहादत प्राप्त गर्नुपर्छ कुनै न कुनै दिन ओहो हामीले विगतमा पनि देखेका आएर हामीले खुमबहादुरको देख्यौँ गोविन्दराज जोशीको देख्यौँ महरालाई देख्यौँ बालकृष्ण खाँडलाई देख्यौँ जयप्रकाश आयो के हुन्छ भने अब राजालाई जोगाउन प्यादालाई शहीद गराइन्छ त्यसले यसले धेरै सिरियस लिनु हुँदैन तर सत्तामा पुगेपछि यो दुईवटा प्रकरणमा किनभने अब कङ्ग्रेस र एमालेका शीर्षस्थ नेतृत्वमाथि आरोप त छ है खुलस्तै आरोप छ कुनै लुकेको विषय छैन सबैलाई यो विषय सबैले चर्चा गरेकै विषय हो कङ्ग्रेस एमाले दुवैको शीर्षस्थ नेतृत्वलाई सत्तामा पुगेपछि यो दुईवटा प्रकरण ढासोप गर्न सकिन्छ लागे, ुसु लागेको जस्तो बनाइदिन सकिने अवस्था छ अब फाइल त आफ्नै हातमा छ अब त्यसलाई ट्विस्ट गरेर किनभने रविकै प्रकरणमा लिने हो भने रवि लामे छाने गृहमन्त्री हुँदा नेपाल प्रहरीको शीर्षस्थ ठाउँबाट रवि लामे छाने यसमा छैन भनेर त बोलिएकै हुन् प्रहरी आइजिपीले नै संसदको समितिमा बोले प्रहरीले अहिले अनुसन्धान गरिरहेको छ होइन आफ्नै अब आइजी साहब त उहाँ नै हुनुहुन्छ उहाँकै नेतृत्वमा त्यो भइरहेको छ त यो के हुन्छ भने अब नेपाली राजनीतिमा सत्ता सामान्यभन्दा अलिक बढी शक्तिशाली हुन्छ होइन त्यस कारण अलिकति थोरै पश्चिमा स्वार्थ थोरै काङ्ग्रेस र एमआलएका शीर्ष नेतृत्वको स्वार्थ यो केही परिबन्धको कारणले हामी यो सरकार गठन भएको आन्तरिक राजनीतिक स्वार्थ राजनीतिक नेतृत्व पङ्क्तिकाको लाभका लागि दोस्रो बाह्य जो हिडन फोर्स तपाईँले भन्नुभयो नि अदृश्य शक्ति तर त्यो सत्य छ हो त्यसको स्वार्थले त नेपालको राजनीतिमा नि तपाईँको विचारमा सात सालको राजनीतिक परिवर्तन छयालिसको राजनीतिक परिवर्तन बैसठी त्रिसठीको राजनीतिक परिवर्तन प्रभावशाली निर्णायक अहम भूमिका त दक्षिण अर्थात् मुखै खोलेरै मैले भने भारतले निर्णायक भूमिका निर्वाह गरेको विगतको इतिहास साँची छ अनि के पछिल्लो समयमा चाहिँ त्यो जो निर्णायक हैसियत राख्दथ्यो भारत त्यसपछि के अरू शक्ति नेपालको राजनीतिमा बाह्य बाह्यतागत उनीहरू के प्रभावशाली हुन थाले त्यो दक्षिण अर्थात् भारत चाहिँ कमजोर हुन थाल्यो भन्ने तपाईँको ठम्याइ हो यस्तो देखा परिरहेछ तर तथ्याङ्कगत आधारमा त्यो यथार्थ होइन परम्परा नै ठेगिएकै छ यसमा किनभने दुईवटा कारणले एउटा त हाम्रो व्यापारिक जुन अवस्था छ सत्तर प्रतिशतभन्दा बढी हाम्रो आयात निर्यात भारतमा निर्भर थियो र छ होइन मुद्राको हिसाबले हाम्रो पेग छ भारतसँग भारतसँगै खुला सिमाना छँदैछ लगायतका विषयको कारणले भारतको जुन यहाँ सामाजिक उपस्थिति छ त्यसमा धेरै फरक परेको छैन तर राजनीतिक निर्णयहरूमा जसरी पहिले वन साइडेड गर्ने अवस्था थियो अहिले त्यो ठ्याक्कै त्यो अवस्था रहेको देखिँदैन दे। त्यो कहीँ न कहीँ त्यसमा अन्य उत्तर फोर्स उत्तर, उत्तर तुलनात्मक मैले भने उत्तर पश्चिमा को उपस्थितिको यसो प्रतिशत हेर्दा दक्षिण दक्षिणसँग कति प्रतिशतको हिस्सा जस्तो बुझिन्छ बुझ्न सकिन्छ अब त्यो ठ्याक्कै म प्रतिशतको त गणना गर्न सक्दिन दी भ्रामजी तर, तर उत्तरको अवस्था कस्तो देखिन्छ भने पश्चिम भन्दा उत्तर प्रभावशाली हुन थालेको कि पश्चिम सकेन अहिले पश्चिम शक्तिशाली छ अहिले तर उत्तरले अब आफ्नो ग्राउन्ड एकोमोडेसन बढाउने प्रयास गरिरहेको छ उनको कन्टिन्युस हाई लेभल भिजिट भइरहेको छ त्यो मलाई के लाग्छ भने राजसंस्थाको बहिर्गमनपछि नेपाली राजनीतिबाट राजसंस्थाको बहिर्गमनपछि उत्तरले विश्वसनीय मित्रको अभाव देखिरहेको छ र उसले कुनै न कुनै एउटा कर्नर आफ्नो लागि एउटा फेथफुल फ्रेन्ड खोजिरहेको अवस्था छ त्यो किन तपाईँले त्यसो भन्नुभएको माओवादी हो भनेर एउटा पक्ष दाबी गरिरहेको सशस्त्र विद्रोह गरेँ सारा गरेँ मैले ल्याएको यो सब चिज हो भन्छ एउटा अर्को मार्क्सवादी लेनिनवादी हुन्छ उनका शाखा सन्तान उनका कार्यकर्ता उनीहरूको त्यो उत्तरतर्फको दौड दौड दो, तपाईँले हेर्नुभयो भने पुरापुर उनीहरूको त्यसरी निर्भर देखिन्छ त देशमा समग्रमा जोड्ने हो भने कम्युनिस्ट हौ भन्नेहरूको वर्चस्व छ मत पनि कम्युनिस्ट हौ भन्नेहरूलाई नै नेपालीले अहिलेसम्म भोलि के हुन्छ थाहा छैन अहिलेसम्म मत जाहेर गरेको छ त कसरी त्यो विश्वसनीय भएन किनभने उनीहरूले विगतमा पार्टी मिलाउन प्रत्यक्ष लगानी गरेको आफै उपस्थित रहेको बेडसम्म राजदूत नेताजीका बेडसम्म राजदूत पुगेको कुरा जगजाहर छ किन त्यो छैन भनेर कसरी भने विश्वसनीय किन भएनन् हेर्नुहोस् कम्युनिस्ट शब्दको अथवा त्यो मार्क्सवादी लेनिनवादी माओवादी इत्यादिको कुरा यो छोराको नाम युवराज राखे जस्तै <laughs> हो होइन कोही कम्युनिस्ट छैनन् यो देशमा के त जाँदैन जाउँ होइन सब पुँजीवादी नै छन् धनाड्य भएका छन् सम्पत्ति त्यो सब केही छैन अब उत्तरको आँखाले यदि हेर्ने हो भने राज संस्थाको बहिर्गमन भइसकेपछि केही दिनसम्म त्यो होल्डमा बसेको हो होइन तर त्यसपछि अब ड्यु कोर्स जब पोलिटिक्सले आफ्नो कोर्स लियो त उसले कहीँ न कहीँ त आफ्नो एउटा एलाइनमेन्ट त खोज्छ त्यस क्रममा उसले कम्युनिस्ट नामधारी दलहरूलाई एलाइन गराएर एउटा फोर्स क्रिएट गरेर त्यसलाई ट्रस्टेड फ्रेन्ड बनाउने प्रयास गरे अब ट्रस्टेड फ्रेन्ड उनीहरूको मतलब उत्तरको यदि धारणा हेर्ने हो भने उनले प्रशिक्षण इत्यादि दिएर आफ्नो आइडियोलोजीसँग एलाइन्मेन्ट गराएर एउटा लङ टर्म फ्रेन्डसिपमा लिएर जान खोजेको थियो तर नेपाली राजनीतिमा यहाँ त अब त्यो ते त्यस प्रकारको सोच त छैन यो त व्यक्तिवादी राजनीति भएको देश हो यहाँ त दलको नाममा पनि त फेरि व्यक्तिकै राजनीति चलिरहेछ होइन र त जुन फोर्सलाई उसले मिलाउने प्रयास गर्यो त्यसलाई त्यत्रो गर्दा गर्दै पनि त्यहाँ इन्डिभिजुअल कुरो मात्र नमिलेर फेरि भत्किए आजको मितिमा उत्तरको लागि सबभन्दा जटिल परिस्थिति त्यही छ उसको लागि ट्रस्टेड फ्रेन्ड अहिलेसम्म भ्याक्युम नै छ विश्वसनीय मित्र साथी विश्वसनीय मित्र अब जसमाथि भरोसा गर्न सकोस् जसले विश्वसनीय मित्र अर्थात् जो विदेशी छन् नि नेपालको राजनीतिमा प्रभावशाली भूमिका राख्दछन् निर्वाह गरिरहेका छन् भन्ने ठानिन्छ उनीहरूले विश्वसनीय मित्र साथी खोजिरहेको छन् कि नोकर खोजेका छन् मैले चिन भारत पश्चिमा शक्ति अमेरिका युरोप बेलायत यी समग्रलाई तपाईँलाई मैले प्रश्न उठान गरेँ उनीहरू के खोजिरहेका छन् विश्वसनीय मित्र खोजिरहेका छन् कि नोकर खोजिरहेका अर्थात् लाए अराएको पाल्ने अलिअलि पैसा दिने यसो खर्च पानी पनि दिने घुमाइदिने उनका शाखा सन्तानलाई नि हेरचाह गर्ने भोलि अप्ठ्यारो पऱ्यो भने तँलाई लिफ्ट पनि गराउँला बचाउँला भन्ने यस्तो खालको अर्थात् लाअरायो गर्ने खोजेका छन् कि मित्र खोजिरहेका छन् उनले अब मित्र नै खोजेको भनौँ होइन किनभने अब राष्ट्रिय स्तरमा त्यो अलिकति सम्मानजनक शब्द प्रयोग हुन्छ होइन तर अब नेपालले चिनसँग मित्रता कति हदसम्म गर्न सक्छ मुख्य कुरो त्यो अहिलेको विश्व राजनीतिमा चिनको जुन भूमिका हुँदै गएको छ होइन नेपाल त्यसको मित्र बनेर चिनको साथमा कहाँ कहाँ उभिन सक्छ विश्व राजनीतिमा भोलि अमेरिकासँग टसल पर्दा नेपालले असल मित्र बनेर चिनको साथमा उभिने हैसियत राख्छ त्यस्तो त छैन चिनियाहरू त्यो बुझ्दछन् त्यो कुरा राम्ररी बुझ्दछन् त्यस कारणले चिनियाहरूको कुल इन्ट्रेस्ट मैले बुझेको उनको जुन सफ्ट बेली छ तिब्बत त्यसमा कुनै प्रकारको हस्तक्षेप नेपालबाट नहोस् अब यहाँ पनि त चलिकै छ होइन पश्चिमाहरूका मिसनहरू आएर यहाँ तिब्बती क्याम्पमा बगैर सरकारसँग सोधेर निर्धक्क निर्वाह रूपमा प्रवेश गर्छन् ट्रेनिङ चलाउँछन् चिनको इन्ट्रेस्ट त्यति मात्रै हो त्योभन्दा बढी चिनले अब नेपालमा एकदम आफ्नो वर्चस्व किनभने ऊ विश्व राजनीतिलाई देखिरहेको छ उसले वैश्विक स्तरमा अब राष्ट्रहरू बिच भएको विवादलाई टुङ्ग्याउने गरी उसले अहिले काम गरिरहेको छ त्यसमा उसले नेपालको लागि कति फुर्सद गर्ने कति समय निकाल्ने यसैमा मैले प्लस गरेँ किनभने अघिको प्रश्नमा फेरि जोडिन्छ यी सबका बावजुद भारतबाट नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनी चौथो पटक प्रधानमन्त्री है विगत परम्परागत हेर्दाखेरि हर कोही व्यक्ति प्रधानमन्त्री दिल्ली जान्थ्यो यदि गएन भने यसको राजनीतिक भविष्यमाथि प्रश्न उठाउँछन् यहीँका बुद्धिजीवीहरूले उठाउने गरेका छन् झलना खनालले जान पाएनन् सुशील कोइरालाले पनि दिल्ली जान पाएनन् उनी त्यत्तिकै विस्थापित हुनु ओलीलाई पहिलोपटक निम्तो गरेन र उनी चिनतर्फ सोझिने प्रयत्न गर् अर्थात् बेजिङ जाने प्रयत्नमा छन् कतिपय मानिस भन्छन् यो घुर्की हो निम्तो आइहाल्ला कि भनेर उताबाट पटकबाट यिनले प्रयास गरे आएनन् त्यस कारण तनावमा छन् भन्छन् यो के हो यो अब घुर्की त ठिकै छ अब पब्लिक बुझाइ त्यही होला होइन हुन पनि सक्छ हुँदैनन् भन्ने पनि होइन अब मलाई बोलाइएन भने म यता गइदिन्छु भन्ने पनि हुनसक्छ तर त्योसँगसँग दुई तिनवटा डाइमेन्सन अरू छ जस्तो ओलीजीको अहिलेको प्राथमिक चिन्ता अहिले देशमा सबभन्दा बढी चर्चा भइरहेको यो सरकार ढल छ यो धेरै चल्दैन भन्ने चर्चा एउटा चलिरहेको छ होइन त्रासमा छन् हो अभियसली होइन अब एकल बहुमतको उनको पार्टी छैन कङ्ग्रेसको भरोसामा टिकेको पार्टी छ कङ्ग्रेसको कुरा काट्ने अवस्था छैन होइन हामीले भर्खरै देख्यौँ रविला काङ्ग्रेस जे चाहन्छ त्यही हुन्छ रवि लामे छाने प्रकरणमा सुनिएअनुसार ओलीजी त्यति इन्ट्रेस्टेड हुनु थिएन तर पनि गर्नुपर्ने अवस्था बन्यो काङ्ग्रेसको दबाबमा तर त्यसको पछाडि एउटा दल सम्बन्धी अध्यादेश अध्यादेशबारे काङ्ग्रेस काङ्ग्रेसको सहयोगको आशा थियो जुन अहिलेसम्म पुरा भएको छैन देउवाले सहयोग गरे होइन अहिलेसम्म पुरा भएको छैन त लगायतका विषयका कारणले कङ्ग्रेससँग हुन त देउवाजीले खुलस्त रूपमा यो सरकार ढल्दैन हामी सँगै रहन्छौँ अब नढल्नुको कारण मैले सुरुमै राखेँ त्यो गिरीबन्धु र भुटानी शरणार्थीको इस्यु पपुलर रहेसम्म अथवा त्यो पब्लिकमा त्यो रहेसम्म यो, रहे यो सरकारको ढल्ने अवस्था अलिकति कठिन छ किनभने अब कसैले यो सरकार ढाल्यो कङ्ग्रेसले ढाल्यो भने भोलि ओलीजी पनि त माओवादीसँग मिलेर सरकार बनाइदिन सक्नुहुन्छ <laughs> कङ्ग्रेसले यदि माओवादीसँग मिलेर बनाउन सक्छ भने एमआलएले पनि बनाउन सक्छ यो खतरा दुवैलाई छ त्यसैले दुवैले अब यो विषयलाई अलिकति थामथुम नभएसम्म अलिकति यो विषय माइल्ड नभएसम्म यो सरकार चलाइरहनु पर्ने बाध्यता छ तर अहिलेसम्म दिल्लीले निम्तो नगरेर कहीँ न कहीँ एउटा क्वेसन मार्क त खडा गरेको छ अब एउटा आम बुझाइ के छ भने भारतले नेपालको राजनीतिमा महत्त्वपूर्ण ढङ्गले केही न केही गरिरहेको हुन्छ यो कुरालाई एड्रेस गर्नको लागि सम्बोधन गर्नको लागि ओलीजीले त्यो निम्तो आइदियो भने भारतबाट निम्तो आइदियो भने त्यो विवाद पनि त्यो क्वेसन पनि समाप्त हुन्छ र मेरो सरकार ओलीजीको सरकार एकदम डह्रो सरकार छ अब यो हल्लिनेवाला छैन भन्ने पनि स्थिति बन्थ्यो तर त्यो निम्तो आइरहेको छैन केही गरी यो सरकार ढल्यो केही गरी यो सरकार ढल्यो आफ्नै आन्तरिक कारणहरू धेरै बढ्दै गएका छन् तर ढलेपछि अब ओलीजीले केही त बोल्नुपर्ने स्थिति हुन्छ त उहाँ चिन भ्रमणबाट आएपछि अब केही गरी सरकार ढलिहाल्यो भने भारतले ढालिदियो पनि भन्न पनि पाइयो होइन राष्ट्रवादी कुरा उहाँले केही दिन अघि उठाएर गरिसक्नु भएको छ काला विषय फेरि उहाँले सम्झिनु भएको छ अस्ति होइन अब कहाँबाट आयो यो विषय सयको नोट पनि प्रकाशित हुँदैछ होइन हो उहाँले चिनबाट त्यो प्रिन्ट गराएर ल्याउनु भयो अरू कतैबाट त्यो प्रिन्ट भएन नेपाली नक्सा भएको नेपाली नक्सा नक्सा सयको नोट छ उहाँले यो सबै एउटा कर्नर त्यो के छापिसकेको सुनिन्छ कि के होइन अब मिडियामा आएको विषय छ छापिसकेको ल्याउन रोकिराखिएको अब दिल्लीबाट निम्तो आयो भने त्यो नल्याउने बजारमा मुद्रा त्यत्तिकै राखिदिने आएन भने ल्याइदिने आए अनि फेरि राष्ट्रवादी हुने ओहो अब एउटा कर्नर राख्नु पऱ्यो नि फेरि भोलिको राजनीतिको लागि एउटा किनभने अब यो रवि प्रकरणमा पनि अलिकति बढी विवादित हुनु पर्ने स्थिति भएछ ओलीजीको दल विभाजन सम्बन्धी अध्यादेशबाट पनि माधव नेपालहरूले गम्भीर आक्षेप लगाएकै छन् त परिस्थिति के छ भने अब पार्टीभित्र पनि अहिले अब एमआलएभित्र पनि पूर्व राष्ट्रपति विद्या भण्डारीले एउटा गुप नै खडा गरिदिएछ त्यहाँ अध्यक्ष पदमा पनि चुनौती छ गम्भीर चुनौती भीम रावल लगायतका व्यक्तिहरूसँग वरिष्ठ नेताहरूसँग पनि धेरै राम्रो सम्बन्ध छैन यी सबै कारण त छँदैछ चो, सबभन्दा गम्भीर स्थिति के छ भने यो सरकार गठन हुँदा बखतका केही विषयहरू जुन थियो त्यसमा खासै प्रगति भएको देखिएन दुईटा मूल अर्थात् मानिसले जो आश गरेका थियो त्यो केही भएको यो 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 दुईटा दलले आफै प्रमिस गरेका छन् जस्तो संविधान संशोधनको विषय थियो अहिलेसम्म संशोधनको विषय छोएकै छैन कुनै एउटा आयोग अथवा छलफल अथवा नागरिक समाजसँगै एउटा कुनै अन्तर्क्रिया इत्यादि केही सुरु गरेको भए त्यो विषय कहीँ न कहीँ मेटलाइज हुन्छ भन्ने कुरो थियो अब संविधान संशोधन आम जनताको बुझाइमा जुन तिनवटा विषय यो संविधानको मूल आधार छ सङ्घीयता गणतन्त्र र धर्मनिरपेक्षता आम जनताले त्यसमा संविधान संशोधनको लागि केही हुन्छ कि भनेर बुझिरहेछ यो दुईवटा दलले संविधान संशोधनको नाममा आ, उता लाई यदि टार्गेट गरेको छ भने अर्थात् साना पार्टीलाई इनेल गर्ने सिद्ध्याउने दुई दल दुई दलीय व्यवस्थामा लिएर जाने र प्रयास त्यो त्यो अब देशमा स्थिरताको लागि हामी दुई दलीय व्यवस्थामा जान्छौँ भने अब यो एक त बहुदल भन्ने होइन बहुदल भन्दा भन्दै दुई दलमा जाने अब यो पनि कुरो मिल्ने अवस्था रहेन होइन हामी कस्तो छ भने हाम्रो समाज नै एउटा बहुध्रुवीय समाज हो होइन हाम्रो अनेकतामा एकताको समाज हाम्रो हो त्यस कारणले यो अब यो दुईवटा दलले यदि त्यो टार्गेट लिएर संविधान संशोधन खोजेको थियो भने त्यो फेरि गम्भीर कुरा हुन्छ मलाई लाग्छ त्यो माहौल बनिरहेको छैन त्यो माहौल बन्न संशोधन संविधान संशोधन गर्ने तहमा यिनीहरूको त्यो सङ्ख्यात्मक त्यो उपस्थिति हुनेवाला छैन होइन साना दलले विषय नै भएन नि विषय विषय नै भएन विषय कस्तो हुन्छ भने संविधान संशोधनमा के यिनीहरू प्रवेशै गर्दैन यो गफ मात्रै दिएको कि के थाहा होइन प्रवेश गर्नु होइन यिनले त थ्रेस होल्डलाई सायद यिनको टार्गेट थ्रेस होल्ड के हो। जनताको जनताको बुझाइ फेरि एकदम अलग छ जनताले थ्रेस होल्डसँग लेनै देन छैन जनता संहिता गणतन्त्र लगाऊ भन्ने होइन यो विषय छ जनताको लागि अब यिनीहरूको यो विषय नै होइन त्यस कारणले मलाई लाग्छ अब माहौल बन्न सके संविधान संशोधनलाई लिएर थ्रेस होल्डमा टुङ्ग्याउने बन्न सकेनन् भने एज इट एजिटी छोडिदिने भन्ने भन्नाले अब त्यो विषय टच भएन अर्को महत्त्वपूर्ण विषय थियो अर्थतन्त्रलाई चलायमान बनाउने अब व्यक्तिगत रूपमा विष्णु पौडेल अर्थमन्त्री हुँदा सेयर बजारले सकारात्मक रिस्पोन्स गर्दै आएको छ त्यो एउटा पुरानो तथ्याङ्क पनि छ त्यस आधारमा फेरि अर्थमन्त्री भएपछि सेयर बजारमा सकारात्मक एउटा मा मा माहौल बन्यो र केही दिनको लागि अर्थतन्त्र चलायमान भएको जस्तो देखियो तर समग्रमा अहिले स्थिति फेरि नर्मल त्यो एउटा साइडवेजको स्थिति भनौँ न यथास्थितिको स्थितिमा फेरि हामी फर्केर आइसकेका छौँ होइन कारण के छ त सम्पूर्ण रूपमा पहिलेकै अवस्थामा पुग्यो फेरि जो चलायमान भनियो तर त्यस्तो रहेन जे जो जहाँ थियो त्यो होइन ऋण पनि लिएको सरकारले अब स्थिति के बन्दैछ कारण के हो भने समग्र अर्थतन्त्र रेमिटेन्समा डिपेन्डेन्ट छ होइन रेमिटेन्समा डिपेन्डेन्ट छ भने रेमिटेन्स त बढ्दै गएको छ होइन धेरै अब रेमिटेन्स त बेहिसाब खर्बौँ खर्ब खर्व जम्मा भइरहेको अहिले त मैले सुने दुई खर्ब जति मासिक रूपमा रेमिटेन्स भित्रिरहेको छ तर रेमिटेन्सको एउटा नकारात्मक पक्ष के बढ्दैछ भने अब जसले रेमिटेन्स पठाइरहेछ उसले किन ऋण लिनु पऱ्यो ऊ त आफै बाहिरबाट कमाएर पठाइरहेछ देशको साठी पर्सेन्ट जनसङ्ख्या त विदेशमा छ अहिले मतलब आ, उमेर भएका होइन जसलाई ऋण चाहियो होइन जसलाई ऋण चाहियो जो ऋण लीन लिने जमात छ त्यो त साठी पर्सेन्टभन्दा बढी विदेशमा छ त्यसले रेमिटेन्स पठाइरहेछ उसलाई ऋण चाहिएकै छैन ऋण लिने कसले ऋण लिँदैनन् भने ब्याङ्कको पैसा ट्रान्जेक्सन हुँदै हुँदैन भइरहेको छैन हामी देखिरहेछौँ कन्टिन्युसली त्यो राष्ट्र ब्याङ्कले खिचेको खिचेको छ है त्यसको कारण त्यही हो उद्योगी व्यवसायीहरूको अवस्था के छ भने हामी अझै पनि चालिस वर्ष पुराना ऐन नियम चलाइरहेका छौँ चा। होइन चारैतिर अब भारत चिन हाम्रै दुइटा छिमेकमा भएका राष्ट्रहरूको ऐन कानुनहरू अहिले एकदम आ, ट्रेड फ्रेन्डली भनौँ न व्यापारलाई एकदम सहजीकरण गर्ने अहिलेको सरकारहरूको अब स्थिति के छ भने सुरक्षा र मुद्रा नियमन यो दुईवटा काम मात्रै अहिलेको सरकारले गर्ने गर्छ बाँकी जति काम छ रोजगार सिर्जनाको काम त सरकारको हुँदै होइन सरकारले गर्नै सक्दैन सरकारी जब वृद्धि गरेर व्यवहार मात्रै थपिएको हो सरकारले हाम्रो एउटा ट्रेन्ड के भयो भने कार्यकर्ता भर्ती गर्नको लागि जब क्रिएट गरिदिउँ कतिवटा क्रिएट गर्ने एक सय डेढ सय पचास यसबाट चल्छ चल र हामी करोडको पपुलेसनमा छौँ होइन त्यसको लागि हामीलाई निजी क्षेत्र चाहिन्छ अनि निजी क्षेत्रलाई सहुलियत दिइरहेको अवस्था बनिरहेकै छैन बनिरहेकै छैन होइन त ऋण प्रवाह गर्न नसकेको कारणले अर्थतन्त्र चलायमान भएन यो सरकार जुन अहिलेको सरकार छ जीवरामजी यो संसदभित्रबाट यो वर्तमान संसदको कार्यकालसम्म योभन्दा शक्तिशाली सरकारको परिकल्पना सम्भव छैन दुईवटा सबभन्दा ठुलो दल अहिले सरकारमा छ होइन तर पनि निर्णय गर्न अलमलिएको अवस्था देखिन्छ निर्णय नै गर्न सकिरहेको छैन अहिलेसम्म त्यो एउटा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने गरी केही निर्णयहरू भएका छन् अहिलेसम्म नतिजा आउला त्यो अपराधीहरू छन् त्यहाँ फेरि अर्को पनि प्रश्न छ अब यो यो जुन शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने नाममा जुन विषय अगाडि बढिएको छ जसलाई ऐन कानुन बनाइएको छ त्यो माओवादी विद्रोहसम्म मात्रै सीमित राख्ने हो भने मधेसमा भएका आन्दोलनहरूलाई कसरी एड्रेस गर्ने अथवा कैलालीमा भएका जुन घटनाहरू थियो त्यसलाई कसरी एड्रेस गर्ने पूर्वमा भएका केही घटनाहरू थियो त्यो कोशी प्रदेश गठन भएपछि त्यहाँ पनि आन्दोलनहरू भए यी राजनीतिक विषयलाई त्यहाँ समेटिन्छ कि समेटिँदैन समेटिएनन् भने त्यो फेरि अर्को एउटा मुद्दा खडा हुनेछ यी लगायतका विभिन्न विषयका कारणले सरकार संसदभित्र शक्तिशाली सङ्ख्यात्मक उपस्थिति भए पनि आन्तरिक रूपमा भनौँ न मनो मनोबलको रूपमा आन्तरिक मनोबलको रूपमा त्यति शक्तिशाली आफूलाई महसुस गरिरहेको देखिँदैन ओलीजीले स्वयं आफ्नो मूल्याङ्कन गर्दा सत्तरी प्रतिशत मार्क दिनुभएको छ डिस्टिङसनसम्म लिन सक्नु भएन है त्यस कारणले यो जति घटनाक्रम अहिले बढ्दैछ त्यो आफूलाई सेफ साइडमा राख्नको लागि प्रधानमन्त्रीले गरिरहनु भएको प्रयास हो चाहे त्यो दल विभाजनको अध्यादेश ल्याउने प्रयास हो त्यसबाट एमालेलाई सबभन्दा ठुलो दल बनायो भने एक त छिहत्तर तिनको गेट खुल्ने सम्भावना हालाकि त्यो सम्भव छैन

भोलि अध्यक्ष पदको निर्वाचनमा जाँदा दलभित्र उहाँले आफ्नो पार्टीलाई सबभन्दा लार्जेस्ट पार्टी बनाएँ भनेर पार्टीभित्र उहाँ आफूलाई शक्तिशाली रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ उहाँलाई विद्या भण्डारीजीबाट एउटा गम्भीर च्यालेन्ज त खडा भएको छ त्यो साँचो हो कि प्रचार मात्रै हो यो होइन यो अब त्यो च्यालेन्ज त छ च्यालेन्ज छ अब खुलस्त रूपमै एकदम प्यारलली एउटा च्यालेन्ज आइरहेको छ र ओलीजीले आफू पनि बोल्ने क्रममा यसपटक होइन अर्को पटकको लागि विचार गरे हुन्छ भन्ने कुरा गरेर केही न केही त छ जस्तो आभास उहाँले दिनुभएको छ तर फेरि अब कम्युनिस्ट पार्टी हो त्यहाँ त जनवादी केन्द्रीयता हुन्छ होइन त्यो त अब जो नेतृत्वमा हुन्छ त्यो नै निर्णायक हुन्छ त्यस कारणले अन्तिममा गएर लेनदेन अब केही न केही गरेर त्यो टुङ्गिन्छ होला जस्तो लाग्छ मलाई तर पनि ओलीजी एमालेको महाधिवेशनबाट अध्यक्ष नभएसम्म उहाँले आफ्नो चारैतर्फ पर्खालहरू क्रिएट गर्न खोज्नु भएको छ त्यसमा उहाँलाई दललाई सबभन्दा ठुलो दल, सब दल बनाउने एउटा पर्खाल होइन सरकारलाई भारतको पनि पूर्ण रूपेण समर्थन छ देखाउन दिल्लीको निम्तो ल्याएर दोस्रो पर्खाल अब चिनसँगको एउटा सम्झौता या समझदारी को क्रम अगाडि बढाएर चिनले एमालेलाई नै सबभन्दा निकटतम मित्र मानेको छ भनेर तेस्रो पर्खाल लगायतका यी विभिन्न पर्खालहरू उहाँ क्रिएट गर्न लागेको छ जुन तिनवटा पर्खालको तपाईँले कुरा गर्नुभयो यो पनि एउटा विश्लेषणकै विषय बताइदिनु होला के दिल्लीबाट निम्तो आउँछ आउन सक्छ यदि आएन भने के कारण हुन सक्ला एक नम्बर दुई ठुलो दल बन्ने जो कल्पना ओलीजीको छ त्यो तपाईँले ठिकै भन्नुभएको छ तर काङ्ग्रेसले मानिसले भन्छन् काङ्ग्रेसी नेताहरू नै आफ्नो खुट्टामा आफैले बन्छ र कसले हान्छ र हामी जनताबाट सबभन्दा ठुलो लार्जेस्ट पार्टीका रूपमा छौँ उसलाई चाहिँ नक्कली पार्टी ठुलो पार्टी, पार्टी बनाउन दिने हामीलाई हामीलाई छुट्छ र त्यो सम्भवै छैन दोस्रो तेस्रो भनेको के साँच्चीकै उनी चिनमा जान्छन् अनि गएपछि जो बिआरआईको कुरा छ बिआरआई अन्तर्गत कुनै पनि हामी ऋण लिँदैनौँ काङ्ग्रेस यो काङ्ग्रेसको बुत्तामा चलेको सरकार छ काङ्ग्रेसको समर्थनमा अन्यथा सकिहाल्छ यसको आयु तर चिन व्यापारी हो ऊ बिनाको कुनै धन्दा गर्दैन अनि त्यो बिहारआई अन्तर्गत लोन लियो ऋण लियो भने अनुदान त चिन दिन तयार छैन अलिअलि दिन्छ भारतले दिएपछि पश्चिमाले दिएपछि चिनले पनि दिन्छ त त्यस्तो अवस्था के हो त यो तिनवटा अलग अलग प्रश्न तपाईँलाई मैले गरेँ तिनवटा जवाफ दिन त भारतको अब आ, मेरो बुझाइ मेरो त्यो व्यक्तिगत बुझाइ होइन यो सरकार गठन गर्दाखेरि मलाई लाग्छ सम्भवतया भारतलाई कन्फिडेन्समा लिइएन होला होइन अब सुनिएअनुसार पश्चिमा खेलमा यो सरकार गठन गर्ने प्रयास भयो र काङ्ग्रेस एमाले दुवैका शीर्षस्थ नेताहरूले आफ्नो टाउकोमाथि तलवार झुन्डिएको देखिएर सबैको स्वार्थ मिल्न गयो भइहाल्यो अब यसलाई कहीँ न कहीँ भारतले निम्तो दिनुभन्दा पहिले अथवा यो सरकार कति दिनसम्म यो सरकार रहन सक्छ भनेर या माओवादीलाई पनि किन चिढाइदिने किनभने माओवादी र कङ्ग्रेसलाई मिलाएर सरकार बनाउने काममा त कहीँ न कहीँ दक्षिणले थोरै प्ले त गरेकै थियो उसले प्ले गरेर बनेको सरकार ढालेर यो सरकार बनाइएको हो यी सबै कारणले गर्दा त्यो मेरो व्यक्तिगत विश्लेषण मात्र हो होइन हुनसक्छ त्यहाँबाट पूर्ण रूपेण उदारता भइरहेको छैन अर्थात् निम्तो आउने सम्भावना छिँड्छ अब होइन राजनीतिमा इन्कारको अवस्था रहँदैन जीवरामजी राजनीतिमा त जे पनि हुनसक्छ त्यो परिस्थितिले निर्णय गर्छ अब कति आवश्यक हुन्छ त्यस आधारमा भोलि त त दिल्ली अर्थात् मोदीजी मेरो गोली भाइ उहाँले त ओली पनि भन्न जान्नुहुँदैन मेरो गोली भाइ भनेर उहाँले भनेको म सार्वजनिकमा सुन्दै थिएँ कतै पहिलेको कार्यक्रममा त्यो त्यो गोली या ओली उहाँलाई त्यो उहाँसँग असन्तुष्ट हुनुपर्ने दिल्ली के कारण छ होइन अब थोरै पछाडि जाउँ होइन आम मानिसको बुझाइमा अब नक्सा प्रकरण लगायतका विषय होला तर अहिले भारतको सरकार भारतीय जनता पार्टीको सरकार हो मोदी प्रधानमन्त्री छ र नेपालको संविधान बनिरहदाको परराष्ट्र सचिव एस जयशङ्कर अहिले परराष्ट्र मन्त्री छ म तपाईँलाई स्मरण गराउन चाहन्छु नेपालको संविधान यो संविधानमा धर्मनिरपेक्षता हुँदैन भन्ने कुरो थियो होइन त्यही तय गरिएको थियो तर जब यहाँ धर्मनिरपेक्षता प्रवेश गराउने कुरो आयो लगभग यहाँका सबै प्रमुख नेताले दिल्लीमा गएर वचनबद्धता गरेका थिए कि हामी हिन्दू राष्ट्रलाई टच गर्ने छैनौँ त्यो सबै नेताले लगभग प्रतिबद्धता जनाएका थिए दिल्लीलाई त्यही स्मरण गराउनको लागि तत्कालीन परराष्ट्र सचिव यहाँ आएका थिए जो अहिले परराष्ट्र मन्त्री छन् आजको मितिमा पनि जस्तो अहिले म एकछिन अघि मैले एक चर्चा गरेको थिएँ यो सरकार गठन गर्दा संविधान संशोधनको विषयलाई हामी आफ्नो एजेन्डामा राखेको थियो उनको जुन चार बुन्दे प्रतिबद्धता आएको थियो त्यसमा राखिएको थियो र एउटा आशा के गरिएको थियो भने धर्मनिरपेक्षताको विषयमा अन्य विषयमा जे भए पनि धर्मनिरपेक्षताको विषयमा त्यो एकदम आम जनसरोकारको विषय हो आम जनताले नरुचाइएको धर्मनिरपेक्षतालाई केही न केही हुन त अब यो पार्टीहरूले के गरे भने धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको परम्परालाई संरक्षण र सम्बर्धन गर्ने भनेर होइन तर गजब के गरिएको छ भने सनातनदेखि चलिआएको परम्परालाई धर्म संस्कृति परम्परालाई संरक्षण सम्बर्धन गर्ने लेख्छन् होइन दुई हजार अठाइस सालसम्म शून्य जनसङ्ख्या रहेको इसाई धर्मलाई सनातन भन्छ होइन इस्लामलाई सनातन भन्छन् यहाँ हज कमिटी गठन गर्छ गृह मन्त्रालयभित्र है सनातनदेखि चलिआएको त एउटा यो सनातन हिन्दू धर्म मात्रै थियो नि त जब संविधानमा त्यो लेखिएको छ भने त्यो गर्नु पर्थ्यो मलाई लाग्छ फेरि म दोहोऱ्याएर भन्छु मेरो व्यक्तिगत विश्लेषण मात्र हुनसक्छ कम्तीमा धर्मनिरपेक्षताको विषयमा जुन एउटा आग्रह संविधान जारी गर्ने बेलामा तत्कालीन भारत सरकारले किनभने सचिवलाई पठाउनु भनेको औपचारिक हो मन्त्रीले आएर भनेको कुरा राजनीतिक कुरा हुन्छ तर सचिव स्तरबाट यदि कुनै कुरा आउँछ भने हामी पनि देख्छौँ सचिव स्तरीय जब बैठक हुन्छ त्यतिखेर एजेन्डाहरू तय हुन्छ र त्यहाँ सिग्नेचर हुन्छ डकुमेन्टेसन हुन्छ मन्त्री स्तरमा त विभिन्न कुरा हुन्छ होइन सम्भावित कुराहरू चर्चा गरिन्छ तत्कालीन सचिव स्तरबाट नेपाल सरकारलाई अब यहाँ त दबाब दियो संविधान नबनाऊ भन्ने कुरा गरियो जस्तो यहाँ प्रचार हल बनाइयो प्रचार गरियो तर त्यो यथार्थ थिएन भारतको आग्रह त्यतिखेर पनि हिन्दू राष्ट्रलाई नचलाउनु भन्ने मात्र थियो अहिले पनि धर्मनिरपेक्षताको विषयमा यो संविधान संशोधनको जुन प्रतिबद्धता यो दुवै दलले गरेको छ त्यस सम्बन्धमा अहिलेसम्म केही नबोलेकोले मलाई लाग्छ दिल्ली उदार हुनुपर्ने कुनै खास कारण नै बनेन आखिर खालि त्यो बसेर चिया खानको लागि त आजको मितिमा कहाँ फुर्स छ र मात्रै यति छ कि अरू पनि केही असन्तुष्टि छ दिल्लीको अरू मैले तपाईँलाई राखेकै थिएँ सम्भवतया यो सरकार बनाउने बेलामा यो दुवै दलका नेताहरूले पछि दिल्लीको पनि चित बुझाउँला भनेर उसलाई कन्फिडेन्समा नलिएर यता भटाभट भड़ गरिहाले होइन त्यो पनि हुनसक्छ त्यो हुनसक्छ तर मुख्य रूपमा नेपालमा जुन विषय उसले संविधान जारी हुने बेलामा उठान गरेको थिए त्यो विषयमा कुनै पनि प्रकारको पहल नभइदिएकोले फेरि संजोगवश ओलीजीले नै त्यस त्यसवखत संविधान जारी गर्नमा सबभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थिए र अहिले ओलीजी नै प्रधानमन्त्री हुनुहुन्छ अब अहिले संविधान संशोधन गरेर धर्मनिरपेक्षताको विषयलाई एड्रेस गर्ने प्रयास गर्यो भने सम्भव छ सम्भव छ दुई तिहाई अहिले पुऱ्याउनु गम्भीर कुरो छैन यदि यो दुइटा प्रमुख राजनीतिक दलले साँच्चीकै खोजिएको हो भने मलाई लाग्छ दिल्लीले कहीँ न कहीँ त्यस प्रकारको अलिकति दबाब महसुस गरोस् भन्ने पनि हुनसक्छ त उनी चिनमा मङ्सिरको मध्यतिर जाने भनेर प्रचार गरिएको छ त्यो ठ्याक्कै टुङ्गो त अहिलेसम्म लागेको भन्ने बुझिँदैन परराष्ट्र स्रोतलाई पनि बुझ्दाखेरि त तपाईँको विचारमा नि चिनमा गएर ओलीजीले बिआरआई अन्तर्गत केही प्रोजेक्टमा हस्ताक्षर गर्ने कार्यान्वयनतर्फ अगाडि बढाउने यस्ता यस्ता चर्चामा छन् प्रचारमा छन् त काङ्ग्रेस बिआरआई अन्तर्गत उसको स्ट्यान्ड सार्वजनिक छ त्यो के भने हामी अनुदान लिन तयार छौँ ऋण हामी लिँदैनौँ किनभने देशले थ्याक्न सक्दैन छब्बिस खर्ब ऋणमा गइसक्यो देश त्यो महँगो ऋण हामीलाई स्वीकार्य छैन भन्छ त यस्तो अवस्थामा नि उनको चिन भ्रमणलाई कतिपय मानिसले चिनियाँ कार्ड प्रयोग गर्न खोजे प्रयोग दुरुपयोग हुन लाग्यो अर्थात् यो ढङ्गले ओलिजी पेस भए भनेर पनि चर्चा गरेका छन् स्वयं भारत र चिनबिच यो सीमाका सवालमा केही सहमति सार्वजनिक भएको छ हस्ताक्षर भएको छ यस्तो अवस्थामा नि रुस चिन भारत र यो ब्रिक्सको अहिलेको यो पछिल्लो मिटिङ लगायतलाई यसो हेर्दा पश्चिमा शक्तिहरू जुन ढङ्गले क्रियाशीलता पूर्वतर्फ दर्शाइरहेका थिए त्यसलाई अलिक ब्रेक लाग्ने र रा, नेपालको राजनीतिक परिवर्तनमा यो सरकार अदली बदली र यहाँको आन्तरिक राजनीति जो सुणघुसाउने अर्थात् उनीहरू जो प्रभावशाली हुँदै गएको चर्चा तपाईँले गर्नुभयो चिन र भारतबिचको निकटता र ब्रिक्सको सक्रियता र पश्चिमाहरूलाई गौण बनाउने जुन प्रयत्नहरू भइरहेको छ यसको चाहिँ कुन ढङ्गले नेपाली जनमानसले र नेपालको शासक प्रशासकहरू राज्य सञ्चालन गर्ने भोलिका दिनमा पनि यसो महसुस गरिरहेका ठानिरहेकाहरू चाहिँ कसरी हेर्नुपर्छ कसरी बुझ्नुपर्छ नेपालीजनले म तपाईँलाई एउटा रोचक प्रसङ्ग तपाईँसँग चर्चा गर्न चाहन्छु थोरै समय छ भने करिब संक्षिप्तमा दुई तिन महिना पहिलेको कुरो हो राप्रपा नेपालका अध्यक्ष कमल थापाजीले लेखेको एउटा पुस्तक भू राजनीति तथा नाकाबन्दी पुस्तकको विमोचन कार्यक्रमको प्रमुख अतिथि केपी ओली केपी ओली नै थिए म पनि त्यहाँ निम्त्याइएको थिएँ सौभाग्यवश त्यस कार्यक्रममा कमल थापाजीले बोल्ने क्रममा के विषय ल्याउनुभयो भने उहाँ परराष्ट्र मन्त्री हुँदा प्रधानमन्त्री ओलीसँगको चिन भ्रमणमा पारवहन सन्धि भएर केही नाकाहरू सञ्चालन गर्ने विषय आएको थियो र नेपालले भारत र चिनसँग एउटा ब्यालेन्स रूपमा त्यो पारवहनलाई उपयोग गर्न सक्नुपर्छ सरकारलाई आग्रह गर्नुभयो उहाँले कि सरकारले यसमा थप पहल गर्नुपर्छ ओलीजीले बोल्ने क्रममा मलाई एकदम स्पष्ट स्मरण छ ओलीजीले के भन्नुभएको थियो हामीले पारवहन सम्झौता त गऱ्यौँ तर Uh, हाम्रो उत्पादन पनि छैन जम्मा दुई ट्रक उत्पादन गरेर जापान हामीले पठायौँ त्यो पारवहनबाट दोस्रो कुरो अब व्यापारीहरूलाई हामीले भारत भएर नजा अथवा सामान मगाउँदा कलकत्ता भएर नमगा चिन भएर पठा भन्न मिल्दैन अर्थात् त्यो पारवाहनलाई कति फिजिबल छ भनेर ओलीजीले स्वयं प्रश्न गर्नुभएको थियो अहिले दुई तिन महिना पहिले मात्रै ओलीजी राम्ररी बुझ्नुहुन्छ चिनसँग जति उहाँले यो डायलग गरिरहनु भएको छ त्यो त्यसको यथार्थ के हो अब यो बिआरआई प्रकरणमा जीवरामजी एउटा कुरा के छ भने पोखरा विमानस्थलको बारेमा तपाईँलाई स्मरण होला चिनिया राजदूतले यो बिआरआई ऋण हो भन्दा नेपाल सरकारले यो ऋण होइन भनेर प्रष्टै भनेको थियो तपाईँलाई स्मरण होला अहिले अनुदानमा परिणत गराउन प्रयास गर्दैछु भन्नुको अर्थ यो ऋण हो भनेर स्वीकारेको होइन अर्थात् बिआरआई ऋण त हो यो त फाइनल भयो बिआरआई अन्तर्गत कि अलग थियो होइन बिहारआई अन्तर्गतको उसले ऋण भनेको थियो अहिले नेपाल सरकारले प्रधानमन्त्रीको यो भ्रमणमा यसलाई अनुदानमा परिणत गराउने भन्ने कुरो आएको छ अर्थात् नेपाल सरकारले यो बिआरआई अन्तर्गतको जुन जुन ऋण हो जुन चिनियाँ राजदूतको दाबी थियो त्यसलाई स्वीकार गरिसक्यो पुष्टि भयो होइन बिआरआई एक्टिभेट छ नेपालमा यसबाट यो प्रमाणित भयो अब यो प्रधानमन्त्रीको चिन भ्रमणमा पहिले र हिजोसम्मको जुन सञ्चारमा आएका कुरा छ केही कुरा कन्ट्राडिक्ट गरिरहेछ जस्तो हिजो मात्रै तपाईँले चर्चा नै गर्नुभयो मङ्सिर सत्र गतेदेखि बिस गतेसम्मको भ्रमणको कुरा आएको छ तर पहिले के भनिएको थियो भने त्यसलाई अनुदानमा परिणत गराउने अहिले के आएको छ भने अनुदानमा परिणत गराउनको लागि चर्चा गर्ने चर्चा मात्रै गर्ने पहिले अब यो आयो दोस्रो के भने फन्डामेन्टल कुरामा केही सिग्नेचर हुन्छ अर्थात् बिआरआई सम्बन्धी केही नीतिगत डकुमेन्टमा त्यो पहिले पनि भएको थियो त्यसकै निरन्तरता मात्रै हुन्छ र तेस्रो कुरो प्रधानमन्त्री जानुभन्दा एक साता पहिले अर्थात् नोभेम्बरको अन्तिम सातामा परराष्ट्र मन्त्री चिन जाने अग्रिम तयारीको लागि भन्ने कुरो आएको थियो हिजो मैले मिडियामा देखेँ अनुसार अब यथार्थ के छ त्यति थाहा भएन मिडियाकै अनुसार कुरा गर्दैछु परराष्ट्र मन्त्रीले यहीँ बसेर कुराको परिस्थितिको समायोजन गर्ने अर्थात् अब उहाँ चिन पहिले नजाने अब प्रधानमन्त्रीसँगै त जाने नै भयो परराष्ट्र मन्त्री त्यो त एउटा औपचारिकता मात्रै हुन्छ अर्थात् जुन सौहार्दताका कुराहरू पहिला चर्चामा आएका थिए अहिलेको अवस्था त्यो छैन म सुरुदेखि केही कुरामा विश्वस्त छु जस्तै माओवादी र एमालेको बारेमा यिनीहरू चिनको नजिक छ भन्ने कुरोको भ्रमबाट निस्किँदा बेहतर होला राम्रो होला मैले यो एमसिसीको समयमा पनि भनेको थिएँ होइन यो दुवै पार्टी अमेरिकासँग नजिक छ यसमा दुविधा अब अमेरिकनहरूले सबभन्दा बढी आफ्नो जुन रणनीतिहरू अगाडि बढाउँछन् त्यसमा यही प्रकारको कामहरू गर्छन् छैन जस्तो अफगानिस्तानमा अफगानिस्तानमा उसले तालिबानलाई होइन पाकिस्तानमा सबभन्दा बढी अमेरिका विरोधी डकुमेन्ट्सहरू अमेरिकाले नै प्रिन्ट गरेर पठाउँछन् त्यो गर्छन् उसले उसले धेरै लामो तयारीहरू गर्छन् अब भोलि अब पाकिस्तानमा पनि सैन्य कारवाही गरिदिनु पऱ्यो भने त्यहाँ पहिले अमेरिकाको विरोधमा माहौल बन्नु पर्यो नि आफै बनाउँछन् उसले आफै क्रिएट गर्छ एमालेका लगभग हरेक शीर्षस्थ नेता कुनै न कुनै एनजिओमा आबद्ध छन् यो पनि ओपन सिक्रेट हो एकदम अनि त्यो सबै एनजिओलाई फन्डिङ त वेस्टबाट आउँछ नि चिनबाट त आउँदैन कसरी ती नेताहरू पश्चिमको अमेरिकाको विरुद्धमा एक्टिभेट हुन सक्छ यो कुरा चिनले बुझ्दछ चिनले राम्ररी बुझ्दछ तर चिनको के छ भने उसको सफ्टव्याली नेपालसँग जोडिएको छ र उसको जुन एउटा विश्वसनीय मित्र थियो शक्ति थियो त्यो अनुपस्थित छ त्यो एब्सेन्ट छ त्यो ती। भनेको उसले कहीँ न राज संस्था थियो त्यो एब्सेन्ट छ त उसले कहीँ न कहीँ त एब एङ्गेजमेन्ट त गर्नुपर्ने हुन्छ चिनले इङ्गेजमेन्ट मात्रै गरिरहेछ तपाईँ नाकाबन्दीकै हामी कुरा गर्छौँ होइन लगभग छ महिनाको नाकाबन्दीमा चिनले के के गरियो त मैले त खासै केही देखेन एक लाइनको स्टेटमेन्ट पनि चिनले दिएन नेपालको पक्षमा चिन त्यस्तो केही गर्दैन नेपाललाई बोकेर हिँड्ने अवस्था चिनले गर्ने छैन अब यहाँ फेरि यसपालिको चिन भ्रमणपछि अब केरुङ काठमाडौँ रेलवे लाइन जोडिने कुरा सुरु हुन्छ भनिन्छ चर्चा गरिन्छ प्रचारमा आउँछ केही के नाकाहरू खोल्ने कुरामा एग्रिमेन्ट होला होइन त्यो एग्रिमेन्टहरू भइरहन्छ भएकै नाका त सञ्चालनमा छैन होइन विद्युत व्यापारका पनि सम्झौताहरू होला चिनलाई नेपालको विद्युतको कुन काम पर्छ उससँग आफै प्रशस्त विद्युत छ होइन तिब्बतको लासासम्म त रेल लिएर आइसक्यो चिन त्यो अन्तिम बोर्डरसम्म केरुङसम्म उसले रेल कुनै दिन छ चिनलाई नेपालबाट कति भौतिक सहयोग चाहिन्छ चाहिँदै चाहिँदैन चाहिन तर चिन पनि त आखिर उसको सीमा जोडिएको कारणले नेपालमा कहीँ न कहीँ उपस्थिति त उसको चाहिन्छ चा। त्यसको लागि उसले दुवै कम्युनिस्ट नामधारी दललाई मिलाएर एउटा आइडियोलोजिकल फ्रेन्ड बनाएर प्रयास पनि गर्यो त्यो त पनि भएन त्यो सम्भव भएन अब अहिले ओलीजीले अब चिनको बेस्ट फ्रेन्ड आफूलाई देखाउनको लागि पनि यो यात्राहरू गर्ने कुराहरू होला ऋण लिँदैन भन्ने कुरा कङ्ग्रेसको छ तर यहाँ लिऋ ऋण लिइसकेको त प्रमाणित भइसक्यो अब यसबारेमा काङ्ग्रेसले के भन्ने के बोल्छन् के गर्छन् के मतलब छैन यहाँको हाम्रो राज्य समेत कङ्ग्रेसले ऋण हामी लिँदैनौँ भन्यो यहाँ त सरकारले ऋणलाई अनुदानमा परिणत गराउने प्रयास गर्छौँ भनेपछि त ऋण त लिएको छ काङ्ग्रेसका एक एक हामी त्यो पश्चिमको भित्रैका हौ हामी त एकदम भित्रैका भनेर दाबी गरिरहेछन् अर्को नयाँ आएकाहरू पनि हामी उहीँका हो एक्ति हामी त पक्का पक्कियौँ लालमोरियाउँ भनेर दाबी गरिरहेछन् त यस्तो हुँदाहुँदै हो फेरि यो कम्युनिस्टलाई चाहिँ उनीहरूले बोक्नुको केतुक ऊ त हरेक फोर्सलाई बोकेर राख्छन् उनीहरूले कम्युनिस्ट मात्रै होइन हरेक फोर्समा पेनिट्रेसन गरेर उनीहरू प्ले गर्छन् अब अमेरिकाको सबभन्दा ठुलो इन्ट्रेस्ट नेपालमा भनेको हाम्रो भू राजनीतिक अवस्थिति हाम्रो सामरिक महत्त्व नेपालको भू राजनीतिक अवस्थिति अहिले के छ भने हामी पृथ्वीको सबभन्दा संवेदनशील ठाउँमा छौँ किनभने इमर्जिङ ग्लोबल फोर्समा भारत र चिन आउँदैछ यो ब्रिक्स त्यसको बिच चिन र भारत बिचको यो निकटता यो पछिल्लो निकटता रुस त्यहाँ इन्क्लुड छ अर्थात् रुस कुनै न कुनै ढङ्गले त्यससँग जोडिएको छ यसपछि के पश्चिमाहरूको के ब्रेक लाग्ने सम्भावना छ अब यिनीहरूले युरो जस्तै एउटा ब्रिकेसिया अहिले त्यही नाम आइरहेको छु यो के छ भने अब जस्तो ग्लोबल करेन्सीको रूपमा हामीले डलरलाई मात्रै हेर्दै आएका त्यसलाई माइनस गर्न त्यसलाई ब्यालेन्स गर्नको लागि होइन त्यसलाई ब्यालेन्स गर्न सक्यो भने धेरै कुरामा अमेरिकाको महत्त्व जुन छ अहिले एकतर्फी महत्त्व जुन छ त्यो केही हदसम्म ब्यालेन्स हुन्छ भन्ने विषयमा एसियन फोर्सहरू युनाइट भएका छन् त्यो सम्भावना छ त्यसको कारण के छ भने पश्चिम छ त्यसको कारण के भने अमेरिका अहिले लगभग सेचुएसनमा पुगिसकेको छ उसको जुन डेभलपमेन्टको हाइट छदेखि लिएर उसले गरिरहेको इन्कमदेखि लिएर उसको म्यानुफ्याक्चरिङ लगायतका ग्लोबल मार्केटमा उसको सप्लाई लग मा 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 जुन लगभग सेचुरेसनमा छ हुन त इन्टेलेक्चुअल प्रोपर्टीमा आज पनि अमेरिका मल्टिप्लाईमा अगाडि छ किनभने उसको पोलिसी नै त्यस्तो छ कि दुनियाँ विश्वको जुनसुकै राष्ट्रको कोही इन्टेलेक्चुअल उसको ब्रेन छ भने त्यसलाई उसले सहज ढङ्गले भित्राइहाल्छ त्यो उसको जुन छँदैछ तर यो ब्रिक्सको माध्यमबाट विश्वका फास्टेस्ट ग्रोइङ इकोनोमीहरू एक ठाउँमा जम्मा हुँदैछन् यो एक ठाउँमा जम्मा भयो भने त्यसले गम्भीर र महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र विश्व अर्थतन्त्रमा एउटा फेरि अर्को पोल क्रिएट गर्नेछ हुन त हामी अब टु पोलबाट युनिपोलरमा गयौँ होइन बाइपोलरबाट युनिपोलरमा गयौँ अहिले युनिपोलरबाट हामी मल्टिपोलर वर्ल्डमा डाइभर्ट भएका छौँ कार्यक्रमको ठिक अन्त्यमा एक मिनटमा मात्रै जवाफ दिनुहोला मसँग समय रहेन जुन नेपालको राजनीतिक ठुला दल जो जसले परिवर्तन गऱ्यौँ भन्छ नि उनीहरूको ऱ्यापिड डिक्लाइनिङ अर्थात् एकदम निरन्तर एकदम त्यो ओह्रालो यात्रा फास्ट माने एकदम ओह्रालो यात्रा जस्तो देखिन्छ काङ्ग्रेसको नेतृत्व पङ्क्ति काङ्ग्रेस पार्टी एमाले एमालेको नेतृत्व पङ्क्ति जहाँ गयो त्यही नाराबाजी केपीका विरुद्धमा देउबाका विरुद्धमा प्रचण्डको त्यही हविगत देखिन्छ यो के सन्देश हो नेपालको राजनीति के ठुलो एउटा परिवर्तनको सङ्घारतर्फ उन्मुख हो नयाँ पुस्ता यो पुरानो नेतृत्वलाई दुध कार नयाँ शक्ति सिर्जना गर्ने वा नयाँ राजनीतिक व्यवस्थामा प्रवेश गर्ने कसरततर्फ उन्मुख हो के हो यो संक्षिप्तमा है आम जनमानसमा परिवर्तनको उत्कट आकाङ्क्षा बढेको छ एकदम धेरै आकाङ्क्षा बढेको छ तर त्यही लेभलको नेतृत्व पाइरहेको अवस्था छैन विश्वसनीय नेतृत्व नेतृत्व पनि अब नेतृत्वमा आएकाहरू पनि छिट्टै बदनाम हुने छिट्टै विवादित हुने अवस्था भइरहेको छ जुन जुन गम्भीरता हुनुपर्थ्यो होइन नेतृत्वमा अब युवा उमेर भएकै कारणले उसृङ्खल हुन मिलेन उत्सृङ्खल स्वभाव छँदैछ यथावत छ उद्धण्डता छँदैछ भने राजनीतिमा सार्वजनिक जीवनमा नआए हुन्छ सार्वजनिक जीवनमा आएपछि जिम्मेवारी बोध हुनुपर्छ मलाई लाग्छ जिगरामजी त्यस प्रकारको जिम्मेवारी बोध भएका युवा नेतृत्व आयो भने परिवर्तन असम्भव छैन हस् धन्यवाद छ यहाँलाई है त धन्यवाद आदरणीय दर्शकविद उहाँ हुनुहुन्थ्यो देवेश राजनैतिक विश्लेषक समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित नर सम्पूर्णलाई कार्यक्रमबाट बिदा दिनुहोस् यो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार